हार्दिक स्वागत गर्दछु। आज भने मैले हजुरहरूलाई र अत्यन्त उपयोगी विषयको जानकारी लिएर आएको छु। त्यो भनेको यो गर्दन दुख्ने समस्या किन हुन्छ, यसका लक्षणहरू के हुन सक्छन्, यो कसरी पत्ता लगाइन्छ र यसका उपचार कसरी गरिन्छ भनेर छोटो तर महत्त्वपूर्ण जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियो हजुरहरूको लागि अत्यन्त उपयोगी हुनेछ भन्ने मैले आशा गरेको छु। हामीहरूमध्ये धेरैले यो मेरो गर्दन दुख्ने दुख्छ भन्ने समस्या राखेका छौँ। विशेष गरी लामो समयसम्म पढिरहँदाखेरि, मोबाइलहरू हेरिरहँदाखेरि, कम्प्युटर चलाइरहँदाखेरि अथवा निहुरेर गर्ने कुनै काम गरिरहँदाखेरि यो गर्दन दुख्ने समस्या जो कोहीले पनि हुन सक्दछ। बिरामीहरू अस्पतालमा आइसकेपछि उहाँहरूले भन्ने लक्षणहरू के हुन्छन् भने, मेरो यहाँनिर चाहिँ पछाडि गर्दन दुख्छ डाक्टर साहब भनेर भन्नुहुन्छ एउटा। कसै कसैले चाहिँ मेरो यो मासु एकदमै टाइट भएको जस्तो लाग्छ है डाक्टर साहब भनेर भन्नुहुन्छ। कसै कसैले मलाई यहाँ पछाडि टाउको दुखिरहन्छ डाक्टर साहब पछाडिको भागमा पनि भन्नुहुन्छ। कसै कसैले मेरो गर्दन दुखेर यता हाततिर पनि फैलिएर गएको छ डाक्टर साहब, झुनझुनी गरिरहन्छ पनि भनेर भन्नुहुन्छ। एक किसिमको असहज खालको लक्षण उहाँहरूले बताइराख्नु भएको हुन्छ। यस्ता लक्षण आउने कारणहरू के हुन्छन् त? यसमा एउटा कारणमध्ये चाहिँ विशेष गरी यो जुन हाम्रो मसल हुन्छ यसलाई मासु हुन्छ यो चाहिँ अलिकति खुम्चिने जुन प्रक्रियाले गर्दाखेरि यस्तो भइरहेको हुन्छ। अर्को भनेको यो गर्दनमा हुने हड्डीहरूको समस्याले गर्दा हुन्छ। हड्डीमा पनि विशेष गरी दुईवटा हड्डी बिचको जुन डिक्स हुन्छ त्यसको समस्याले गर्दा हुन्छ, जसलाई हामी स्पोन्डोलाइसिस भन्ने समस्या छ भनेर भन्छौँ। अर्को भनेको यो हाम्रो हाततिर जाने नसाहरू यो गर्दनकै हड्डीकै बिचबाट जाने भएको हुनाले त्यो नसाहरू चेपिँदा थिचिँदा पनि यी खालका लक्षणहरू बिमारीलाई आउन सक्दछ। भने कुनै कुनै रोगीहरू जस्तै यो गठियाबादमा पनि गर्दन दुख्न सक्दछ, टाउको मेनिन्जाइटिसमा पनि हुन सक्दछ र धेरै कम अवस्थामा कहिले कहिले ट्युमरहरू पनि आउन सक्छ यो पछाडिको गर्दनको भागमा। तर हामीले आत्तिनुपर्ने कुरा केही पनि छैन। धेरै जस्तो अवस्थामा भने यो त्यही मसलको प्रब्लम र हड्डीको समस्याले नै गर्दन दुखिरहेको हुन्छ। अब कस्तो अस्पतालमा चाहिँ अलिकति तुरुन्तै अस्पताल आउने त होइन, कस्तो अवस्थामा हरेकचोटि त आउनै पर्छ भन्ने जरुरी छैन है। तर दुखाइ अलिक बढी नै छ, दुखाइ सामान्य पेनकिलरहरूले ठिक भइरहेको छैन, दुखाइ अलि लामो समयसम्म पनि भइरहेको छ र दुखेको कुराहरू चाहिँ यतातिर तपाईँको हड्डी यता हाततिर फैलिएर झुनझुनी गर्ने अथवा हातहरू लाटो हुने खालका लक्षणहरू छन् भने चाहिँ यो अलि जटिल समस्याका तपाईँका लक्षणहरू हुन सक्छन् र यस्तो अवस्थामा भने तत्काल नै हजुरहरूले डाक्टर साहबहरूलाई भेट्नुपर्ने हुन्छ। बिरामीहरू अस्पतालमा आउनु भइसकेपछि एउटा डाक्टरले गर्नुपर्ने धर्म के हो भने, बिमारीको यो गर्दन दुख्ने समस्यालाई राम्रोसँग चाहिँ उसले बुझिदिनुपर्छ। यो कहिलेदेखि भइरहेको छ, यसको लक्षण कतिको जटिल छ, यो कतै फैलिएर गइरहेको छ कि छैन, होइन, यी कुराहरू बुझिसकेपछि सामान्य जाँच क्रममा हामीले जाँचहरू गरेर आउँछौँ। नसा थिचेको चेपेको गर्ने टेस्टहरू पनि हुन्छन् जसमा हामीले विभिन्न प्रक्रियाबाट यो पत्ता लगाउन सक्छौँ। भने जाँचैको रूपमा सामान्य एक्सरेले पनि धेरै हदसम्म यसका कारण पत्ता लगाउन सकिन्छ। तर कसै कसैको अब नसा नै चेपिएको हो कि भन्ने खालका अवस्था छन् भने चाहिँ त्यस्तो अवस्थामा एमआरआईको सहयोग लिनुपर्ने हुन्छ है। यो चाहिँ बुझ्नुपर्छ हजुरहरूले। उपचार विधिमा यसका कारणअनुसार नै हुन्छन्, तर साधारणत हामीले उपचार गर्दाखेरि छोटो समयको लागि पेनकिलरहरू दिने, यो मसललाई अलिकति रिल्याक्स बनाउने खालका दबाईहरू दिने र महत्त्वपूर्ण कुराको रूपमा यो गर्दनको फिजियोथेरापीहरू सिकाउने गर्दछौँ। गर्दनको फिजियोथेरापीको बारेको भिडियो म अर्को यो पछाडि आउने भिडियोमा राख्नेछु, त्यसको लागि प्रतीक्षा गर्दै गर्नुहोला।
भने अलि दीर्घ खालका तपाईका गर्दन दुखेहरुमा अन्य विधिहरु जस्तै हजुरको फिजियो टेन्स भन्छ तपाईले फिजियोथेरापी हुने सेन्टरमा हुन्छ यसको टेन्स करेन्टहरु सामान्य करेन्टहरु लगाएर पनि यसको उपचार गर्न सकिन्छ यो विधिबाट पनि हामीले उपचार गर्नुपर्ने हुन्छ अब रहे कुरा अहिले धेरै व्यक्तिमा एक खालका समस्या भएको हुनाले यसबाट बस्ने कसरी त भनेर हुन्छ हैन बस्दा फेरि चाहिँ हामीले बुद्धस पोस्चर भन्छ सिधा बस्ने बानी गर्नुपर्छ विशेष गरी यसरी घोप्टेर बस्ने अथवा पढ्ने अथवा मोबाइल हेर्ने बानी गर्दा गर्दनको समस्याहरु देखिन्छ आफूले गरिरहेको कामबाट अलिकति बेलाबेलामा आधा घण्टा 45 मिनेट जतिमा चाहिँ ब्रेक लिएर यसो गर्दनहरु तन्काउने ओर्ने गरिराख्नु पर्दै हुन्छ गर्दनमा धेरै भारी किसिमका लोडहरु नराख्ने हैन र विशेष गरी लोडहरु धेरै नउचाल्ने पनि यो गर्दन दुखेको दुख्नुबाट बस्ने एउटा उपाय हो आफूले रिल्याक्स खालको फिलिङ गर्नुपर्यो दैनिक रूपमा एक्सरसाइज गर्नुपर्यो चुरोट रक्सी खाने बानी छ भने ती कुराहरू छोड्नु पर्यो त्यसले पनि गर्दन दुखाइबाट हामीलाई जोगाउन सक्दछ राति प्रयोग गर्ने सिरानी अलि होचो खालको नै चाहिन्छ हामीहरूलाई यो कुरा पनि तपाईहरूले बुझ्नुपर्छ ल त आजलाई गर्दन दुख्ने समस्या बारे जानकारी यति नै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो सायद उपयोगी लाग्छ होला जस्तो लाग्छ मलाई धेरै बिरामीहरू यस सम्बन्धी जानकारी लिन खोजिरहनु भएको छ भिडियोलाई मन पर्यो भने यो लाइक गर्न चाहिँ नभुल्नुस् है र आफ्नो आफन्तजनहरूलाई यो भिडियो पुर्याएर उहाँहरूलाई यो सम्बन्धी जानकारी लिन मन भइरहेको होला त्यसको लागि शेयर गर्न पनि लोभ नगर्नुस् यस्तै यस्तै रोचक र जान्नै पर्ने जानकारी लिएर आइ नै रहनेछु अर्को भिडियोसँगको लागि बिदा दिनुहोस् नमस्ते